नमस्ते, आज म तपाईँहरूको सामुमा चाहिँ कुनै पनि गीतको रुट कर्ड या मेन कर्ड कसरी पत्ता लगाउने भन्ने यसको चाहिँ तरिकाहरूको लागि चाहिँ लेसन लिएर आएको छु है। सबभन्दा पहिला चाहिँ हजुरले चाहिँ के बेसिक रुल्सहरू जान्नुपर्छ है। अब यो तरिकाहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ है, मैले युज गर्ने तरिकाहरू फरक छ, अरूले तरिका युज गर्ने तरिकाहरू फरक हुन्छ। अब म आफैले स्टार्टिङमा चाहिँ यसरी युज गर्थेँ, पछि चाहिँ मैले मेलोडीहरूलाई फलो गरेर गीतहरूको चाहिँ ठ्याक्क कडहरू बताउने बानी बसाले है। त्यसैले तरिकाहरू चाहिँ यही नै हुन्छ भन्ने हुँदैन, के अरे डिफ्रेन्ट डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट थ्योरीहरू हुन्छ है, किनभने म्युजिकहरू एकदम भास्ट हुन्छ। त्यसैले यही फर्मुला मात्र हुन्छ भन्ने चाहिँ नबुझ्नु होला है। तर यो फर्मुला युज गरेपछि हजुरले चाहिँ करिब करिब 90%-95%सम्मको सङहरू चाहिँ इजिली पत्ता लगाउन चाहिँ सक्नुहुन्छ है। कड्सहरू त्यसको मेन कड या रुट कड चाहिँ इजिली पत्ता लगाउन चाहिँ सक्नुहुन्छ है। सबभन्दा पहिला हजुरहरूले बुझ्नुपर्ने भनेको चाहिँ क्रोम्याटिक स्केल है। क्रोमेटिक स्केल अर्थात् हजुरले साइडमा स्क्रिनमा देख्नुहुन्छ, ए एसएफ अथवा बी फ्ल्याट पनि भनिन्छ है, मैले फ्ल्याटको नाम दिइनँ अहिले। ए एसएफ, बी सी, सी साफ, टी टी साफ, ई एफ, एफ साफ, जी जी साफ, अनि फेरि ए आउँछ है। यो वाला प्रोसेस हजुरले कन्ठ हुनु पऱ्यो कि है। यो कन्ठ गरिसकेपछि चाहिँ हजुरको सिक्स्थ स्ट्रिङ है, हामीले बेस नोटवाला मात्रै हेर्छौँ है। सिक्स्थ स्ट्रिङमा चाहिँ हजुरको सिक्स्थ स्ट्रिङमा हरेकको नोटहरूको नाम जान्नु पऱ्यो कि, अरूको नोटहरू जान्नु परेन नाम है, सिक्स्थ स्ट्रिङको मात्र जान्नु भयो भने इनफ हुन्छ है। नोटहरूको लागि नाम सिक्स्थ स्ट्रिङलाई ई भनिन्छ, यो चाहिँ नभने प्रायः सबैलाई थाहा भएको कुरा है। अनि फर्स्ट फ्रेटमा सिक्स्थ स्ट्रिङमा राखेपछि एफ भयो, सेकेन्ड फ्रेटमा एफ साफ, त्यसपछि जी, जी साफ, ए एसाफ, बी सी, सी साफ, टी डी साफ, ई। अब योवाला चाहिँ हजुरले डेली सुन्नु के भन्दा यसको साउन्डहरू चाहिँ डेली सुनिराखेको बानी गर्नु, त्यसपछि हजुर आवाजहरूको लागि डिफ्रेन्स छुट्याउन सक्नुहुन्छ कि। जस्तै अब यो र यो आवाजमा के डिफ्रेन्स छ त्यो पत्ता लगाउनलाई चाहिँ अलिकति बानी चाहिँ हुनुपर्छ, ह्याबिट हुनुपर्छ है। त्यो ह्याबिट क्रिएट भइसकेपछि चाहिँ हजुरले गीतको कडहरू पत्ता लगाउन चाहिँ के हदसम्म चाहिँ हजुरलाई आउन थाल्छ है। एकैचोटि चाहिँ आउँदैन, यो चाहिँ एकदम धेरैचोटि प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। हजुरले डेली पनि 5-10 गीतमा चाहिँ बानी बसाल्नु, अनि गीत कडहरू जुन म यहाँ एक्सर्साइजहरू भन्छु नि त्योवाला गरिसकेपछि, त्यो थ्योरीहरू एप्लाई गरिसकेपछि चाहिँ हजुरले चाहिँ अब ओभर कन्फिडेन्ट भएर बजाइहाल्नु भन्दा नि गुगलमा गएर चाहिँ त्यसको कडहरू चाहिँ सर्च गर्नु, अथवा कुनैको लेसन हेरेर चाहिँ त्यसको मेन कड सर्च गर्नु, त्यसपछि हजुरहरूलाई चाहिँ इजी चाहिँ लाग्छ है। सबभन्दा पहिला चाहिँ अब यसको कड्सहरू यहाँनिरबाट कड्सहरू राख्ने तरिका सिकौँ है। सबभन्दा पहिला यो एफ नोट हो नि होइन, एफ नोट हेर्नुपछि अब यहीँबाट फर्स्ट रेटवटा एफ मेजर हुन्छ कि, अनि मिडल फिङ्गर निकालेपछि एफ माइनर हुन्छ। यो चाहिँ नम्बरले प्रायःलाई थाहा भएको कुरा हो। सपोज अब मैले सेभेन फेटमा राखिदिएँ होइन, सेभेन फेटमा चाहिँ अब अलिकति साउन्ड मिलेको जस्तो लाग्छ भने चाहिँ मैले सेभेन फेटमा राखिदिएँ, त्यसपछि यो बी मेजर हुन्छ, बी माइनर हुन्छ है। त्यसरी नै टेन फेटमा राखिदियो भने चाहिँ डी मेजर हुन्छ, मिडल फिङ्गर निकालेपछि डी माइनर हुन्छ। यो तरिका चाहिँ है सबैमा बार कडहरू चाहिँ बजाउन सिक्नु है। अब यो चाहिँ गीतसँग एप्लाई गर्दाखेरि चाहिँ इजी चाहिँ लाग्छ। पहिला यतिमा चाहिँ बारहरूको कडहरू पनि राख्न सिक्नु, मेजर माइनर दुइटै साउन्डहरू गर्न सिक्नु, अनि ठ्याक्क मेन कुरो यसको मेलोडीहरू चाहिँ सुन्न चाहिँ ह्याबिट बसाल्नु है। अब सबभन्दा पहिला चाहिँ म चाहिँ मेलोडीहरूतिरबाट जान्छु, डाइरेक्ट गीत स्टार्ट नगरिकन कुनै पनि टोनहरू है। सपोज म मेरै फोनको हेर्छु है, ल मेरो फोनको रिङ टोनबाट है। यो मैले प्ले गरेँ है, प्ले गरेपछि हजुरले चाहिँ यहाँबाट चाहिँ साउन्डहरू चेक गर्नु पऱ्यो कि है। यसमा अलिकति बढी मिल्दै जस्तो लाग्यो कि, अब हेर्नु है, जस्तै हेर्नु है, अलिक छुट्याउनु, यसमा नि अलिअलि मिल्दै जस्तो लाग्ने जस्तो लाग्छ, किनभने यो चाहिँ अब युवालाई हामीले साउन्ड बढी म्याच आएको, युवालाई सीवाला है, सीके रुट भएको कारणले चाहिँ जीमा अलिकति म्याच आयो जस्तो लाग्छ होइन। अब यो चाहिँ रिलेटिभ्स कर्ड्सहरूको आधारमा डिपेन्ड भएको कारणले हो, तर त्यतातिर चाहिँ एक्सप्लेन म अहिले गरिनँ है। अहिले चाहिँ सिम्पल लजिकहरू लगाउँछु है। सपोज मैले गीत प्ले गरेँ है, मैले यहाँ लगाएको है, यो एकदम म्याच खाए जस्तो लाग्छ कि नै, यो गर्दाखेरि अलिक इको भयो जस्तो लाग्छ, साउन्ड चाहिँ लो भएको छ कि तिखो भएको छ सुठाउने के, कुनै पनि अब मेलोडी बजिराख्दाखेरि चाहिँ सीमा है, भनेपछि यो सीमा छ है। अब ठ्याक्क यसको चाहिँ मेजर छ कि माइनर छ पत्ता लगाउनु पऱ्यो कि, दुइटै चेक गर्नु, यो मेलोडी सी मेजरमा छ।
यसरी चाहिँ पत्ता लगाइन्छ है। अब यसरी नै अरूलाई पनि एप्लाई गरौँ है। अब एउटा कुनै अरू हेर्छु है, ल मैले मलाई एउटा मनपर्ने साउन्ड ट्र्याक गयो है बिजिएम कै थियो मुभीको है आयुवाला साउन्ड है। अब यहाँनिर हल्का एन्डिङवाला नोटहरू जस्तो प्रायः चाहिँ म्याच भइराखेको हुन्छ है, नत्र भने चाहिँ कुन साउन्डमा गएर चाहिँ फेरि स्टार्टिङबाट डीमा साउन्ड म्याच छ है। अब दुइटै चेक गर्नु कि मेजर पनि चेक गर्नु माइनर पनि, मलाई चाहिँ माइनर अलिकति मिजर जस्तो लाग्यो है। त्यसरी यसको मेन कर्ड रहेको छ डी माइनर, यसरी नै चाहिँ हजुरले चाहिँ साउन्ड पत्ता लगाउने, तर एकैचोटि चाहिँ हुँदैन। अब मैले यहाँनिर गर्दाखेरि चाहिँ अलिकति क्विक भयो नि, यो चाहिँ स्टार्टिङमा क्विक हुँदै हुँदैन, मेरो आफ्नै पनि पर्सनल एक्सपिरियन्स अनुसार पनि धेरै टाइम लाग्थ्यो है, एकैचोटि चाहिँ हुँदै हुन्थेन है, टाइम लाग्थ्यो, जसलाई पनि टाइम लाग्छ है। अब म यसरी नै अरूहरू एप्लाई गर्छु। हजुरले कम्तीमा दिनमा चाहिँ 5 या 10 चाहिँ नयाँ गीतहरू चाहिँ सुन्नु अनि त्यसपछि युज गर्नु, नियरली मिल्छ, गुगलमा गएर सर्च गर्नु त्यसको कडहरू मिल्छ कि नै है, किनभने चाहिँ नर्मली गुगलमा गएर कडहरू सर्च गरेपछि त्यो भनेको एन्सर हुन्छ है। नर्मली अब फेरि कोही कोही बेला क्यापोहरू युज गरेर कड्सहरू हालिदिएको हुनसक्छ गुगलमा है, या त हजुरले युट्युबको लेसनमै गएर चाहिँ मेन कडहरू हेरिदिनु भए पनि हुन्छ। अब त्यहाँनिर चाहिँ प्रायः क्यापोहरू राखेको छ भने क्यापोहरूको फेरि फर्मुलाहरू छुट्टै हुन्छ है, क्यापो युज गरेर जी मेजर बजाइदिएछ अरे भने चाहिँ हजुरले चाहिँ कडै मिलेन भन्ने हुँदैन, क्यापोको फेरि रुल्स नै फरक हुन्छ, त्यो म नेक्स्ट अरू भिडियोहरूमा चाहिँ एक्सप्लेन गर्छु है। अब यसरी नै अरूको गीतहरू हेरौँ है। अब अर्को एउटा नयाँ आएको फ्यामिली म्यान सिजन 2 वाला मेलोडी सुनौँ है। अब यो एकैचोटि मेरो चाहिँ एकैचोटि पत्ता लगाइरहेको छ क्या अरे है, त्यही पनि अब अलिकति क्विक चाहिँ भइरहेको छ क्या अरे है। नर्मली अब यो स्टार्टिङमा एकैचोटि चाहिँ हुन्छ भन्ने चाहिँ हुँदैन है, नर्मली चाहिँ कुन ठाउँमा स्लाइड गर्दाखेरि चाहिँ अब यस्तो गर्दाखेरि चाहिँ नर्मली थाहा पाइसकेको हुन्छ क्या है। जस्तो अब यो गीतहरू हेर्नु है, मैले फेरि एकचोटि स्टार्टिङबाट प्ले गरेँ है, यहाँबाट कुन ठाउँमा आएर म्याच खाए जस्तो लाग्छ कि, यस्तो स्लाइड गर्दा गर्दाखेरि थाहा हुन्छ कि है यसको ठ्याक्कै यो ठाउँमा आएर म्याच भएको छ। त्यसपछि मैले पहिला सी मेजर ट्राई गरेँ, सी मेजर भन्दा बढी सी माइनर अलिकति बढी सिङ्क भयो जस्तो लाग्छ है, त्यो ठ्याक्कै डिफ्रेन्टहरू चाहिँ प्र्याक्टिस गर्दा गर्दै छुट्याउन सक्नुहुन्छ है। सी माइनर युज गरेँ भनेपछि यसको सी माइनर रूपमा रहेको छ भन्ने कुरो पत्ता लाग्यो है। अब यसरी नै नेपाली कुनै नेपाली गीतहरू हेरौँ है। यो सुरुका भाषा सुरु गीत प्ले गरे, यसरी चाहिँ पत्ता लगाउने है। अब अलिकति कम्प्लेक्स गीतहरूतिर जाउँ, जस्तै अब एउटा हिन्दी गीत अझै
मिसिङ भएको छैन है. ए मेजरमा छैन, यसको लागि अझै अगाडि सुन्नु पऱ्यो. किनभने पनि मैले गीतहरूको चाहिँ आलापवाला चाहिँ अलिकति फरक कडहरूमा भइदिइरहेको हुन्छ है, कुनैको सिङ्कहरू नभएको हुन्छ है. अब त्यही हो, कुन कुन ठाउँमा चाहिँ बिचबिचमा गएर चाहिँ कडहरू चाहिँ एकदम चेन्ज भइदिइरहेको हुन्छ, अलिकति कम्प्लेक्सहरू भइरहेको हुन्छ है यसको साउन्ड चाहिँ. अब मैले यसको लागि चाहिँ नर्मली पत्ता लागेको चाहिँ अब ठ्याक्कै यहीवाला रुटमा चाहिँ अब यो गीतमा चाहिँ अलिकति गाह्रो भयो है. अब मैले चाहिँ ठ्याक्क रुटहरू चाहिँ अब नर्मली मेरोमा चाहिँ माइन्डमा चाहिँ प्रायः कन्ठे छ है, जसको लागि चाहिँ अब एप्सा पनि युज भयो होइन, त्यसपछि बी माइनर बीवाला नोट पनि युज भएको छ, त्यसपछि एवाला नोट पनि युज भएको छ, अब यस्तो टाइपको युज भएको छ, डी नोट पनि छोएको छ होइन. प्रायः यो एप्साफ ए बी माइनर डीहरू सुनि या त ए मेजर हुन्छ या त डी मेजर भएको हुन्छ है. नर्मली चाहिँ अब ए मेजर युज गर्दाखेरि चाहिँ म्याच भएन जस्तो लाग्यो मलाई, त्यो कारणले मैले डी मेजर चाहिँ गरेँ. डी मेजर चाहिँ अलिकति सिङ्क भयो जस्तो लाग्यो है. यसरी चाहिँ नर्मली कडहरू चाहिँ पत्ता लगाइन्छ है. अब कुनै एउटा लास्ट गीत हेरौँ है, जसको लागि चाहिँ नयाँवाला गीत नै हेरौँ न है. यो वाला रचना रिमालको यति ल चाहन्छु भने गीत है. यसको नर्मल बेस कोडहरू चाहिँ इजी नै लाग्यो है, एमेजोनले सिङ्क भन्छ है, यसरी चाहिँ पत्ता लगाउने है. अब कति चाहिँ यो भिडियो हेरेर नि कन्फ्युज हुन सक्नुहुन्छ है, तर यो एकैचोटि आउने कुरा चाहिँ हुँदै होइन है. अब भिडियो चाहिँ कम्प्लिट हेर्नु, नर्मली फर्मुला यसरी नै हो, यसरी नै एप्लाई गर्ने हो है. हजुरहरूलाई चाहिँ केही कुनै ठाउँमा इजी लाग्छ, कुनै ठाउँमा चाहिँ मिल्यो जस्तो लाग्छ, कुनै ठाउँमा नमिल्यो जस्तो लाग्छ, यदि कन्फ्युज हुनुहुन्छ भने चाहिँ हजुरले गुगलमा गएर एक्चुली चेक गर्नु. तर यो एपलाई चाहिँ मैले स्टार्टिङमा गर्ने तरिकाहरू नै यसरी नै चेक गरेको, पछि त मैले अब गीतको मेलोडीहरू नै लिडहरूमा बजाउने बानी गरेपछि है, म आफैले सिक्दाखेरि चाहिँ मैले हार्मोनियमको बानी हार्मोनियमको पहिला नलेज राम्रो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ कडहरू पत्ता लगाउन खास गाह्रो चाहिँ भएको होइन है. नर्मली अब कोही कोहीलाई डाइरेक्ट गिटारहरू सिक्नेहरूलाई चाहिँ उहाँलाई चाहिँ अलिकति अलिकति अनकम्फर्टेबल टाइपको हुन्छ अथवा ठ्याक्कै सबै एउटै टाइपको लागिरहेको हुनसक्छ है. तर यो बिस्तारै बानी गर्दै गएपछि चाहिँ कम्तीमा एक महिनासम्म रेगुलर प्र्याक्टिस हुनु, त्यसपछि हजुरलाई चाहिँ आइहाल्छ है. म्युजिकहरू भनेको चाहिँ अब त्यत्तिकै इजिली आउने कुरा चाहिँ होइन है. ओके, त्यति भन्दै आजलाई यो लेसन यति नै है. तपाईँलाई आजको लेसन कस्तो लाग्यो कृपया मलाई कमेन्ट बक्समा जानकारी गराइदिनु होला. अरू लेसनहरू पनि अब म क्रोमेटिक स्केलको सँगसँगै क्रोमेटिक कर्ड्सहरू है र अब कुनै पनि फर्मुलाहरूमा आधारित रहेर कर्ड्सहरू कसरी एप्लाई गरिन्छ भन्ने कुरा चाहिँ म चाहिँ नेक्स्ट आगामी भिडियोहरूमा लिएर आउँछु है. यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया मेरो च्यानल सब्सक्राइब गर्नु होला. केही क्वेसनहरू छ भने चाहिँ कृपया मेरो कमेन्ट बक्समा गएर चाहिँ सोध्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु है. सब्सक्राइब गरेपछि साइडमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला है, अनि त्यसको नोटिफिकेसनमा चाहिँ त्यसको चाहिँ अलमा क्लिक गरिदिनु, मैले जुन भिडियो हाल्छु त्यसको नोटिफिकेसनहरूले तुरन्तै पाउन सक्नुहुन्छ है. ओके, थ्याङ्क्स फर वाचिङ, किप लभिङ है.